Siwan. मैले कति बोलेको केही बुझिँदैन त्यही भएर हरे कृष्ण. So hello guys, good morning everybody and welcome back to my channel. So on the right blocks. So also I miss how to go to the Krishna Stami Mela Gumu Dana Deko. I mean a family package with us. As a little sort of on mall by the way. That's what we sang them. I need more by the way. So I miss यो चाहिँ मम्मीसँग बस्छ होइन अनि हामी चाहिँ यसरी जाँदाखेरि निकै गाह्रो पर्छ क्या मलाई बाइक कुदाउनु चाहिँ र पनि अब के गर्नु जनसङ्ख्या धेर भएपछि अब चढाउनै पऱ्यो होइन नभए टेम्पो किनेर लाउँछ कि त अर्को कार किनेर लाउँछ त्यही भएर चाहिँ ल चढ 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 सो होइन बाटो चाहिँ यस्तो हँदैरहेको छ अब हामी चाहिँ बिस्तारै जानुपर्छ गाइज हामी त्यही भेटिनुपर्छ है त तिमीहरू यी बस्छ म गएर आउँछु ल भित्र एकछिन हेरेर आउँछु ल चप्पल त होस् यहीँ छ ल मेरो चप्पल चाहिँ यहीँ छ क्या म चाहिँ हेरेर आउँछु त बस्न Oh, you know.
कहाँ छ मेरो के ठिक छ भाइ लजाको लजाको फोटो खिच्नु ल ल भाइ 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 चाहिँ लजाएन यसलाई पनि गर्नु भयो त्यो भाइसँग त फोटो खिच्नु पऱ्यो भनेको लास्ट त लजाए क्या अनि हाम्रो इन्ट्रान्स चाहिँ उहाँदेखि थियो होला यहाँदेखि चाहिँ निस्किने हो क्या हामी यहाँदेखि निस्केको यस्तो गर्यो भयो नि मलाई चटपटे च्याटपटे च्याटपटे चटपटे यता चाहिँ के रहेछ फेरि छिर्दैन एकपल्ट ल सही तपाईँले के रहेछ एकपल्ट हामी छिर्दैन होइन हो यहाँ पनि मन्दिर रहेछ घुम्नुको लागि होइन यहाँ चाहिँ चप्पल खोल्नु पर्दैन ढुक्क छ आज कृष्णको गाई सरी गाइज होइन यो चाहिँ कृष्णको मन्दिर भनेको दुर्गाको चाहिँ मन्दिर परेछ होइन मेरो छोरीहरू चाहिँ दुर्गाको मन्दिरमा दुर्गा हेर्नु भगवान् पनि हेर्नु गएको छ भने म चाहिँ चप्पल धुँदै बस्दै यहाँनिर चप्पल छु भाइ सेवा गर्दा सेवा सेवा गर गर सेवा गुड अन्मले सेवा पनि गरे हो सेवा पनि गरे अन्मले सेवा रकेट पऱ्यो ठिक छ अनि कस्तो भयो त मेला त बबल लाग्दो रहेछ त मेरो त फर्स्ट टाइम तपाईँलाई बोलेको सुन्छ बुझ्नुहुन्न होला र पनि अब मैले बोलाएको छु
को लागि आको म ल धेरै अरु ल आएको के त बन्दै छ त अरे यस्तो भिड यस्तो भिड यस्तो राति पनि आएर यहाँ भयो खाजा खान्छ यहाँनिर यहाँ घरदेखि यस्तो टन्न भात खाएको म चाहिँ होइन सो मैले चाहिँ खाएको भनेको आइसक्रिम मात्रै हो हामीले अनि त्यस्तो खासै केही छैन तर यहाँ फास्ट फुड आउँछ नि के हो के हो ए के भन्छ नि सो फाइनली हामी चाहिँ घर आइसकिसक्यौँ होइन अघि मेला घुमबाट घुमेर अनि मेलामा चाहिँ यस्तो गर्मी भएको थियो यस्तो गर्मी भएको थियो होइन अनि म चाहिँ त्यहाँनिर चाहिँ क्या त्यो गर्मीले चाहिँ मलाई त्यस्तो साह्रो भिडियो बनाउनु मन लागेन अनि अरू चाहिँ हामी ठ्याक्कै घर पनि आइपुगिसक्यौँ अब त्यही त त्यो नोइजहरू चाहिँ यत्तिकै आएर क्या त्यो मैले सुनेको तपाईँलाई भिडियोमा चाहिँ कस्तो लाग्यो के लाग्यो होइन अब त्यस्तै हो मेला सेलामा अब गाँडा गुडुङ त भइहाल्छ नै होइन त्यही भएर नि अब आजको भक्स चाहिँ यति नै होइन अब अँधेरो अँधेरोमा बनायो अँधेरोमा सकाइयो घुम्नु चाहिँ जानु चाहिँ मलाई अब मन लागेको थियो क्या फेरि मेरो यो फर्स्ट टाइम हो क्या यो भनौँ न कृष्णाष्टमीको मेलामा चाहिँ मेरो फर्स्ट टाइम जाने हो नि त सो फर्स्ट टाइम गएको राम्रो चाहिँ राम्रो लाग्यो एकदम होइन लाखे नाच पनि हेऱ्यो मान्छेको भिडभाड हेऱ्यो थुप्रै थियो अनि कृष्णको मेलाको भित्र पनि छिरियो रमाइलो गऱ्यो फोटो सोटो खिच्यो भिडियो बनायो होइन सो थ्याङ्क यू सो मच आजको भ्लग्स यति नै गाइस सी यु अगेन नेक्स्ट भ्लगमा भन्दै होइन बाई